भक्ति प्रियो माधव भक्ति र प्रेम उस्तै उस्तै चीज हो भक्ति र प्रेम उस्तै दुनिया सँग प्रेम गर्यो भने त्यो घट्दै घट्दै जान्छ दुनिया को प्रेम टुप्पोबाट पलाउँछ र भक्ति को जुन प्रेम छ भगवान प्रति को जुन श्रद्धा विश्वास र समर्पण प्रति को जुन प्रेम छ त्यो जरोबाट पलाउँछ अध्यात्म को जुन आनन्द छ त्यो जरोबाट सुरु हुन्छ अब दुनिया को जुन छ एकछिन चिन्तन गरौ भक्ति को जुन चुस्की छ जुन मस्ती छ त्यो जरोबाट सुस्त सुस्त बढ्दै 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 जान्छ सुरुमा गाह्रो हुन्छ सुरुमा काम मन लाग्छ र तीन घन्टा टपक्क बस्नु त सजिलो छैन सुरुमा त बडा गाह्रो हुन्छ बानी पर्छ अनि घन्टा दस घन्टा बसायो नि त बाह्र घन्टासम्म बसायो होइन सबैले भन्नुहोस् राधे राधे लौकिक सुख आनन्द टुप्पोबाट पलाउँछ र घट्दै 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 जान्छ अध्यात्म र भक्तिको आनन्द जरोबाट सुरु हुन्छ सुरुमा अलिकति मन लगाउन गाह्रो छ जब लाग्छ अनि आनन्द बढ्दै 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 सांसारिक सुख जुन छ त्यो घट्दै जान्छ जस्तो कुनै व्यक्तिको रूप देखेर हामी सम्बन्ध जोड्यौँ स्नेह प्रेम गऱ्यौँ त्यो रूप बिग्रिँदै बिग्रिँदै घट्दै घट्दै जान्छ अनि त्यो प्रेम पनि घट्दै किनभने त्यो रूप हेरेर प्रेम जोडेको थियो नि त दुनियाँको त्यही नै हो दुनियाँको आनन्द घट्दै जान्छ मानव घर ठुलो घर छ यो हो दुःख गरी गरी विदेश गयो पैसा कमायो दुःख गऱ्यो घर किन्यो घरले सुरुमा त भयङ्कर सुख दिन्छ ओहो आफ्नो घरमा वाह भनिया छ रातिको 10 बजे पनि आफ्नै घर पुग्या छ होइन आफ्नै घर अब त भनेछ तर त्यो घर छ केही दिनपछि घर अलि राम्रो भएन अलि राम्रो घर 2 तला 3 तला बनाउन पाएँ भन्छ फेरि घट्यो कि विवाह गरेर सुखी भयो भने हुन्थ्यो कि म त विवाह गर्न पाए त वाह कस्तो जीवन सेटल हुन्थ्यो होइन लाइफ सेटल हुन्थ्यो भने विवाह गरेँ 2-4 दिन त ठिकै थियो घुम्ने क्या नि रमाइलो थियो गयो गयो गर्दै गयो निराश भयो सकियो दुनियाँका सबै सुखहरू घट्छन् अब सुरु लाग्छ ओहो पैसा 2-4 करोड 15-20 करोड पैसा हुन पाएँ त क्या मौज हुन्थ्यो है भयो त्यसको रस घट्दै जान्छ जति भए पनि खाने यति नै हो 2 रोटी अलिकति प्रसादी मसँग धेरै पैसा छ म धेरै खान्छु भनेर खान मिल्दैन मिल्छ त्यस कारणले दुनियाँका सबै सुखहरू घट्दा छन् कि घट्दा छन् कुनै पनि सुख हेरौँ चिन्तन गरौँ र अध्यात्मको भक्तिको सुख जुन छ त्यो बढ्दै बढ्दै जान्छ र त्यो कहिल्यै पनि सकिँदैन जति गयो अथाह छ अनन्त छ असीम छ अपरिमित छ अनन्त छ सुमिरन की सुधियो करे जैसे कामी का एक पल कबीर से नहीं निस दिन आठोया भगवान को सुमिरन कसरी करने रे जतिखेर पनि हे नाथ म हजुरलाई कहिले नबिर्सौं श्वास श्वासमा तिम्रो मन्त्र जप होस् हरेक परिस्थितिमा भगवानलाई सम्झिने बानी बसाउनु हरेक परिस्थितिमा कामी व्यक्तिले जो स्त्री आसक्त व्यक्तिले हरेक समय चिन्तन स्त्रीको गरिरहन्छ अरे पुरुषासक्तको पनि त्यही हो नियम
जसरी काम विषय वासनामा लिप्त व्यक्तिले जतिखेर पनि त्यही मात्र चिन्तन गर्छ, यसै गरिकन भगवानका भक्तले जतिखेर पनि जस्तै घटना गर्दा पनि भगवानलाई सम्झिने। सबैले भन्नुहोस् राधे राधे राधे। गजब घटनाक्रम, चिन्तन, एकछिनको चिन्तन। आज तबला बडा मिठो बज्यो, गजब सूत्र गजब बज्यो आज, वाह भगवान गजब भयो। हरेक घटनाक्रममा भगवानलाई सम्झिने कि, आज भजन गाउने क्रममा वाह क्या तुकीलाई के भन्छन्, खिड्का भन्छन्, के भन्छन्, गजब लाग्यो त सूत्र, स्वर लाग्यो, कन्सुरो पनि भएन बेसुरो पनि भएन, बडा मिठो स्वर लाग्यो, वाह गोविन्द क्या गजब भयो आज त भन्न पाए। हरेक घटनाक्रममा, हरेक घटनाक्रम ठेस लाग्दा राम त भनिहाल्छौँ, तर सुख मिल्दा पनि राम भन्न सकियोस्, राधे भन्न सकियोस्। आज टाउको दुख्यो, बडा टाउको दुख्यो, आया राम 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 भन्न सजिलो छ, आज बडा रमाइलो छ है प्रभु पनि भन्न सकियोस्। हामीले जसलाई अतिशय स्नेह गर्छौँ उसको सम्झना जतिखेर पनि हुन्छ, जसलाई अतिशय प्रेम गर्छौँ उसलाई दुःखमा पनि सुखमा पनि हरेक परिस्थितिमा सम्झिने गर्छौँ। त्यसैले अतिशय स्नेह जुन छ भगवानसँग होस्, ताकि हरेक घटनाक्रममा स्मृति होस्, सुमिरन भए पनि स्मृति होस्, सुमिरन नभए पनि स्मृति होस्। कबीरदासजीले भन्नुभयो सुमिरन यस्तरी होस् जसरी एउटा कामी व्यक्तिले अथवा धनासक्त व्यक्तिले कसरी धन कमाउला भनेर 24 घन्टा चिन्तन गर्छ, यसै गरिकन भगवानको चिन्तन होस्। साधु ऐसा चाहिए, साधु कस्तो हुनुपर्छ अथवा भक्त कस्तो हुनुपर्छ, साधु ऐसा चाहिए जैसा सुप सुभ सार सार को गही रहे, थोथा दे उडान सुपो जस्तै भन्नुपर्छ, भक्त कस्तो भन्नुपर्छ सुपो जस्तै, पटास ट्यास गर्छन् नि त्यो के भन्छन् तँलाई, नाङ्लो नाङ्लो, हाम्रोतिर सुपो भन्छन् हो, नाङ्लो त्यही जे बुझ्नुहोस्, हाम्रोतिर सुपो सुपो भन्छन्, यहाँ नाङ्लो भन्नन्। त्यसले के गर्छ त भन्दा जुन फल छ जुनमा गुदी छ उसलाई राख्छ, अरू अनावश्यक भुसलाई उडाइदिन्छ। बोल कृष्ण कन्हैयालाल की जय। नाङ्लोले आवश्यक चिजलाई मात्र, फल भएको गुदी भएको धानलाई मात्र सुपमा राख्छ अथवा नाङ्लोमा राख्छ, अरू सबै उडाइदिन्छ, यसै गरिकन अनावश्यक चिजलाई फर्मेट हान्दिउँ जीवनबाट। पुरै भरिया छ नि त, मेमोरी फुल भएको छ, अब त्यो फुल भएको मेमोरीमा केही पनि अट्नेवाला छैन, यहाँ हुन्छ। त्यसलाई सफा गर्नु पऱ्यो, पहिला वास गर्नु पऱ्यो, अनि बल्ल त्यहाँ केही अट्न सक्छ। एउटा व्यक्ति तबला सिक्न गएछ, तबला बजाउनु पऱ्यो भनेर गुरु कहाँ, दुईवटा साथीहरू गएछन्, गुरु तबला सिक्न आएको हामी त भनेर पुगेछन्। ल त्यसो ल भोलिबाट आउनु, केही सिकिसकेको छ कि छैन, एउटोले भनेछ मलाई अलिअलि त्रिकेट धा आउँछ, धाधा त्रिकेट धा आउँछ, बिगार्दै बिगार्दै भनेछ। त्यसो भए शुल्क कति हो गुरु भनेर सोद्धाखेरि तिमीलाई केही पनि आउन्न होइन, मलाई मलाई केही पनि आउन्न, तिमीलाई अलिअलि आउँछ आउँछ। त्यसो भए तिमीले जो जसले अलिअलि जानेका छौ तिमीलाई 500 रुपियाँ, जसलाई केही पनि आउँदैन तिमीलाई 200 रुपियाँ, जसले जानेको छ उसलाई 500, जस्तै केही जान्दैन उसलाई 200। किन गुरुजी, यो त झन् अब अन्याय भयो, मलाई झन् आउँछ। गुरुले भन्नुभयो तिम्रो जो जति पनि सूत्र बिग्रिरहेछ नि त्यसलाई सफा गर्नुपर्छ पहिला, त्यसलाई खाली गराउनु पऱ्यो पहिला, त्यसमा बढी मिहिनेत लाग्छ, ऊ खाली छ, उसमा भर्न कुनै पनि अपडेट गर्न कुनै पनि समस्या हुँदैन, तिमीलाई पहिला फर्मेट हान्न पऱ्यो अनि फेरि सुरु गराउनु पऱ्यो।
त्यस कारणले जीवनमा जति पनि अनावश्यक चिजहरू छन्, नराम्रा चिज भरिएका छन्, ती सबैलाई खाली गरिदिउँ र भगवानको भक्ति रूपी बिउलाई रोपौँ। अनि बल्ल जीवन मङ्गलमय बन्छ, योग्य बनौँ, पात्रता बनौँ। मरुभूमिमा घुम्दै गर्दा पानी सकिएछ, पिउने पानी, अब हिँडौँ त 10 घन्टा हिँड्नुपर्छ, पानीको पानी छैन। भगवान्ले बडा कृपा गर्नुभएछ, पानी झरेर पानी पारिदिनु भएछ। दुईजना साथी रहेछन्, एउटाले अलि ठुलो प्लास्टिक थापेछ, अर्कोले सानो प्लास्टिकको पात्र थापेछ। अब एउटाले धेरै पायो, अर्कोले थोरै पायो। जसले थोरै पायो ऊ प्रकृतिसँग रोएर भोर, जस्तो पात्रता थियो, जत्रो प्लास्टिक थियो, जत्रो भाँडो थियो, त्यति अटायो। पानी त खुब परेको थियो, जर्जर्ती पानी परेको थियो। ठुलो पात्र हुन्थ्यो भने धेरै पानी पनि त्यहाँ समाहित हुन सक्थ्यो, तर पात्रता नभएर थोरै मात्र समाहित भयो। हाम्रो जीवनमा पात्रता कतै छ, यो महत्त्वपूर्ण कुरा छ। कृष्ण प्रेमको, कृष्ण भावको, कृष्ण कृपाको वर्षा निरन्तर भइरहेको छ, कृष्ण कृपाको वर्षा निरन्तर भइरहेको छ। हामीभित्र कति पात्रता छ भन्ने कुरा हो। मैले सुनेको छु बगिनीको दुध सुनको भाँडामा मात्रै अडिन्छ अरे। यदि यस्तो हामीले खाने गरेको पात्रहरूमा दुयो भने त्यो सबै पग्लिन्छ अरे। बगिनीको दुध त्यस्तो कडा हुन्छ अरे, त्यस्तै दुहुनको लागि सुनको पात्र चाहिन्छ अरे। यस्तै चाहिँ भगवानको प्रेम, भगवानको कृपा त वर्षको वर्षै छ, सबैतिर वर्षा छ, चारैतिर वर्षा वर्षै छ। हामीमा योग्यता हुनु पऱ्यो, हामीमा त्यो पात्रता हुनु पऱ्यो, हामीमा त्यो भक्ति हुनु पऱ्यो, अनि बल्ल हामीभित्र समाहित हुन्छ। त यहाँ भन्नुभयो भक्ति प्रिय माधव, भक्तिले मात्र भगवान पाइन सकिन्छ। व्याधस्य चरण ध्रुवस्य च भयो विद्या गजेन्द्रस्य का, विद्या गजेन्द्रस्य का, धेरै पढेर पिएचडी गरेर प्राडा भएर भगवान पाइन्छ कि भन्ने पनि होइन। गजेन्द्रले पनि भगवान्लाई पायो, एउटा हात्तीले पनि सजिलैसँग भगवान्लाई प्राप्त गरेको थियो। एउटा हात्तीले के पढेको हुँदो हो, तर भगवान्ले कृपा गर्नुभयो। ग्राहले खिच्यो, गोईले खुट्टो समात्यो, तान्यो, रगत चुस्न थाल्यो, सबैले छोडिदिए, कसैले साथ दिएनन्, श्रीमती परिवार छोराछोरी सब भागे, मर्ने भए बाउ अब किन बस्ने यहाँ भन्छन् जान्छन्। सुरुमा उसले आफ्नो बाहुबल पनि प्रदर्शन गर्यो, आफ्नो शक्ति पनि प्रदर्शन गर्यो, म आफै पनि आफ्नो शरीरलाई आफ्नो जीवनलाई रक्षा गर्न सक्छु भनेर युद्ध गर्यो, तर पछि नसकेपछि अनि बल्ल भगवत शरणागति प्राप्त गर्यो। अपबल तप बल बाहुबल चौथो बल है दान, सूर किशोर विधि से सब प्रभु हरे को हरि नाम। हाम्रो पनि स्थिति त्यस्तै हो, सुरुमा आफ्नो बाहुबल लगाउँछौँ, सेटिङ लगाउँछौँ, कसरी हुन्छ सेटिङ लगाउनु पऱ्यो भन्छौँ, नेताहरूलाई फोन गरेर हुन्छ कि, पैसा खर्च गरेर हुन्छ कि, आफ्नो बाँच्नको लागि, आफ्नो जिउनको लागि। जब कतैबाट उपाय लाग्दैन बल्ल अन्तिममा ए भगवान्, डाक्टरले पनि अब भगवान्को भरोसा भनिदिन्छ अन्तिममा गएर, सकेसम्म भइहाल्छ नि, भइहाल्छ, आउनुहोस्, गाँठ बोकेर आउनुहोस्, टन्न बोकेर आउनुहोस्, पैसा उनीहरूसम्म काम भइरहन्छ। अनि जब पैसा पनि सिद्धिन थाल्छ अनि रोगी पनि अन्तिम अन्तिम अवस्थामा पुग्न थाल्छ, अब त भगवान् भरोसा, भगवान् भरोसा नै थियो भने तिमीहरू किन बस्यो, होइन?
यदि भगवान भरोसा नै थियो भने भन्नुको तात्पर्य के भने अन्तिममा भगवान भरोसा नै जस्तै पनि त्यही भन्छन्। त्यसैले सुरुमै भगवानको भरोसामा किन नजाने? हात्तीले अन्तिममा थाहा पायो, ओहो मैले त गल्ती गरेछु, परिवारलाई पुकारेँ, श्रीमतीलाई पुकारेँ, सब साथीहरूलाई गाउँलेहरूलाई पुकारेँ, यी सबै त सुखमा साथ दिनेवाला रहेछन्, केवल भगवान मात्र यस्तो हुनुहुन्छ जसले दुःखमा पनि साथ दिनुहुन्छ। मिठा मिठा प्रवचन र भजन श्रवण गर्नका लागि ईश्वर कृष्ण महाराज युट्युब च्यानललाई अवश्य सब्स्क्राइब गरौँ। सबैभन्दा पहिला प्राप्त गर्न घन्टी दबाउन पनि नबिर्सौँ।